यहाँहरु सम्पूर्णलाई चाहिँ ल मेरो छोटो ब्लकबस्टर ब्लगमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ हामी रेड पान्डाको प्रोग्राममा जाँदै छौ, जाने प्लानिङमा चाहिँ छौ। हाम्रो नेपालबाट चाहिँ कलाकार आउनु भएको छ, दुईजना कलाकार, एकजनाको चाहिँ टिका परसाई, अर्को चाहिँ केशर दोलमा शेर्पा समथिङ चाहिँ नेम रहेको छ। अब चाहिँ हामी चाहिँ अहिले चाहिँ दीपक दाई तपाईँहरू पनि आउनुहोस् कि उहाँको म रक गर्नुपर्छ एकदम सबैजना मिलेर। सबैलाई इन्भाइट छ, अहिले 10 बजे 10 PM स्टार्ट हुन्छ। अनि चाहिँ अहिले चाहिँ दीपक दाई आउँदै हुनुहुन्छ मलाई चाहिँ लिनको लागि चाहिँ। म चाहिँ भर्खरै ड्युटी सकेर भर्खरै बाहिर निक्लिएको, यहाँ मेरो साथी सागरलाई पनि भेटाएँ र अहिले चाहिँ भर्खरै नुहाइधुवाइ गरेर हेयर कटिङ गरेर टक्क हिरो बनेर भर्खरै चाहिँ रुम बाहिर निक्लिएको छु। यता चाहिँ अब कहाँबाट भर्खरै भेट भइयो क्या। हामी चाहिँ भर्खरै चाहिँ दीपक दाई आउनुभयो, भर्खरै गाडीमा चढियो। दीपक दाई चाहिँ यता हुनुहुन्छ, हाम्रो नेपाली क्लबको अध्यक्ष, मेरो प्यारो दाई। दाई के यसो एक दुई शब्द। हामी यसो आज विकेन्ड मनाउन क्लबतिर जाँदैछौँ। क्लबमा त सधैँ प्रायः गइरहेकै हुन्छौँ, तर विकेन्डमा स्पेसल जानैपर्ने हुन्छ। त्यसमाथि पनि आज क्रिस्टल प्यालेसतिर पनि पुगिन्छ कि भन्ने रेड पान्डाको साथीहरूले चाहिँ इन्भिटेसन गरिरहेछ। सायद हामीतिर पुग्न नि सकिन्छ जाँदै जाँदै, होइन तपाईँहरू आउनुहोस्। हाम्रो के अरे नेपालबाट कलाकार आउनु भएको छ दुईजना, उहाँलाई चाहिँ भेट्नलाई। हाम्रो दाई पनि यता हुनुहुन्छ, दाई पनि। हामी चाहिँ अन द वे छौँ। अब यहाँबाट हामी एकछिन चाहिँ उता गइन्छ क्लबमा, त्यहाँभन्दा अगाडि हामी बालसिंह दाईलाई उठाउन गइन्छ। अब सामाजिक कार्यमा लागिसकेपछि अब जता ततै भ्याउनु पऱ्यो होइन दाई। अनि त्यो भएर चाहिँ यो कम्पनी चाहिँ बापको भनेको बहरेन पेट्रोलियम कम्पनी, होइन। यो बहरेनको चाहिँ सबैभन्दा पुरानो ओइल फ्याक्ट्री हो पेट्रोलको। अनि यहाँबाट चाहिँ तेल प्रशोधन भएर ग्यास, पेट्रोल, डिजेल, अस्फाल्ट, होइन, जति पनि पेट्रोलियम पदार्थहरू छ त्यो रिसाइकल हुन्छ र बनाउँछ। अनि त्यसपछि लोकल मार्केटमा जान्छ, अनि एक्सपोर्ट पनि हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ थुप्रै 100 भन्दा बढी ट्याङ्कहरू छ यहाँ चाहिँ स्टोरेज गरेर राखेको, सित्रामा पनि छ। अनि यो चाहिँ अहिले नयाँ प्लान्ट बनाएको हो उनीहरूले चाहिँ अपग्रेड गरेर। ठ्याक्कै यसको अपोजिट चाहिँ यता छ फेरि अल्बा अल्मुनियम फ्याक्ट्री भनेको वर्ल्डको नम्बर वान बिगेस्ट हाइएस्ट प्रोडक्ट गर्ने कम्पनी मध्येमा नम्बर वानमा परेको यो कम्पनी अल्बा अल्मुनियम फ्याक्ट्री भनेको सबैलाई थाहा छ होला सायद। 10,000 मजदुरले चाहिँ काम गर्छ। यो दुईवटा कम्पनी चाहिँ बारेनको सबैभन्दा ठुलो कम्पनी हो। यो चाहिँ यो देखिएको चाहिँ भर्खरै पेट्रोल कम्पनी, यो चाहिँ र हाम्रो दाई चाहिँ आज मानामा, होइन दाई मानामा के गर्नु जान्छ दाई मानामा आज? ल फाइनली चाहिँ हाम्रो बालसिंह दाई पनि आइसक्नु भयो। अब चाहिँ हामी सिधै नेपाली क्लबमा चाहिँ अब हामी सिधै नेपाली क्लबमा चाहिँ गएर त्यहाँ भेट्छौँ। ल अहिले चाहिँ हामी यहाँ नेपाली क्लबमा आउनलाई यो झन्डै 1 मिनटमा चाहिँ पुगिन्छ नेपाली क्लबमा। यता भयो, उता गएर एकछिन वेट गर्यो दाईलाई, यता उठाउँदै उज्यालै थियो नि। अहिले त रात परिसक्यो यतातिर बरेनतिर, अहिले चाहिँ ठ्याक्कै 6:07 बज्यो। अब चाहिँ एकछिन चाहिँ क्लबमा बसिन्छ, नेपाली क्लब पनि आइपुग्यो, होइन। अब यहाँ हल्का फुल्का एकछिन चाहिँ कन्फर्म केही भएछ गरिन्छ, चियासिया यसो कफी सफी खान्छ। त्यसपछि हामी सरर लाएर चाहिँ 9 बजीतिर चाहिँ क्रिस्टल प्यालेस गइन्छ। चाहिँ नेपाली क्लबको भवन हो यो चाहिँ। अब हामी चाहिँ म बालसिंह दाई दीपक दाई भएर चाहिँ यहाँ क्लबमा आइसक्यो। अब चाहिँ यहाँ चाहिँ क्लबमा चाहिँ
स्वागतम भनेर लेखेको छ, वेलकम टु नेपाली क्लब भनेको छ है। यहाँ चाहिँ भित्र चाहिँ होटेल छ, हाम्रो नेपाली क्लबको होटेल छ यहाँ। ओहो, यहाँ त हाम्रो सुखदाय पो हुनुहुन्छ। त दाई के छ त खबर? आज चाहिँ दाईहरूलाई भेट भइयो यहाँ चाहिँ। दाईलाई नि अस्ति देख्नु होला स्विमिङ पुलमा पनि होइन। दाई नमस्कार है। दाई के छ त अनि? दाई के छ यहाँ चाहिँ? यहाँ दाईहरू त टक्क बसेर चाहिँ। दाई के छ? उहाँ चाहिँ हाम्रो रिकल दाई। ल, हामी चाहिँ यहाँ नेपाली क्लबको होटेलमा चाहिँ आएर चाहिँ रोटी तरकारी, दाईको कफी, दाईको चाहिँ कफी आयो, उता दाईको पनि कफी, यता दाई चाहिँ खाएर बसिसक्नु भयो। यहाँ चन्द्र दाई चाहिँ बिजी हुनुहुन्छ होइन, यता फोनमा मिटिङमा हुनुहुन्छ। हामी चाहिँ टक्क रोटी कफी हामी बसेर। दाईले चाहिँ मलाई कफी ल्याइदिँदै हुनुहुन्छ है। मैले कस्तो कफी पिउँछु भन्ने कुरा। हाम्रो दिपक दाईले चाहिँ गाडी किन्नु भएको छ, अनि हाम्रो नरेन दाईले चाहिँ गाडी चेक गर्दै हुनुहुन्छ है। पहिला दाईसँग पनि यही गाडी थियो नि त, त्यो भएर चाहिँ अब हामी टेस्ट राइड हान्दैछौँ है। ल, एकदमै फाइनली चाहिँ हामी चाहिँ यता क्रिस्टल प्यालेसमा आइसक्यो। अब चाहिँ माथि गएर डान्स हान्नुपर्छ ल।